दसैं को समय थियो, एकजना मान्छेले बोका काट्न लागिरहेथ्यो। बोका काट्न तयार थियो, खुकुरीले बोकालाई छिनाउन खोज्दै थियो। तब बोका पछाडि फर्केर हेर्यो र त्यो मान्छेलाई देखेर हाँस्न थाल्यो। बोका हाँसेको देखेर त्यो मान्छेलाई अचम्म लाग्यो, किन हाँसेको होला, म उसको ज्यान लिँदैछु, किन हाँस्यो होला भनेर उसले बोकालाई सोध्यो। म तिम्रो ज्यान लिँदैछु, तिम्रो अहिले अन्तिम समय आउँदैछ, तिमी किन हाँसेको भनेर बोकालाई प्रश्न गर्यो। बोकाले उसलाई जवाब दियो, म मेरो लागि हाँसेको होइन, म तिम्रो लागि हाँसेको, किन मेरो लागि हाँस्नु पऱ्यो भनेर त्यो मान्छेले फेरि प्रश्न गर्यो। त्यसपछि बोकाले जवाब दियो, हामी जिन्दगीभर घाँसकार हुर्क्यौँ पऱ्यौँ, केही नराम्रो काम गरेनौँ, तर पनि हाम्रो हालत यस्तो छ, अहिले हामी तिम्रो हातबाट मर्न म गइरहेछु भने तिमी मान्छेहरूले कति बोका, कति खसी, कति रागा, कति कुखुरा हाँस काट्यो होला, त्यो मात्र हो र, तिमीहरूले मान्छेले मान्छेलाई पनि काट्यो। अब तिमीहरूले गरेको पापको परिणाम सम्झेर म अहिले हाँस्दैछु। त्यसपछि त्यो मान्छेलाई त्यो कुरा घट लाग्यो र त्यसले बोका काट्न नसकेर कुखुरीलाई फालिदियो। हत्या हिंसाले आखिर संसारमा कसैको भलो गर्दैन। गर्नु नै छ हत्या हिंसा भने आफ्नो नराम्रा क्यारेक्टरको, बानी बेहोराको, कुकृत्यको, नराम्रो विचारको, सोचको, नेगेटिभिटी, ताकि त्यसले तपाईँको जीवन शान्ति ल्याओस्, खुसी ल्याओस्। जोजो लप्पा महर्जन एकाडेमी दीपावली र छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। सद्बुद्धि बलाओस्, सबैको मनमा शान्ति होस्, प्रगति होस्, कोरोना भाइरसबाट मुक्त होस् भन्ने कामना राख्दछु। अब म आजको भिडियोतिर जान्छु। आजको विषयवस्तु, आजको विषयवस्तु हो अपर्च्युनिटी अथवा मौका। एकजना मान्छे पढाइमा पनि राम्रो थियो, त्यो केटाले धेरै सङ्घर्ष गर्यो जीवनमा, तर सफलता प्राप्त गर्न सकेन। त्यसपछि उसले एउटा सानो सहरको एउटा पेट्रोल पम्पमा पेट्रोल हाल्ने काम पायो। बाध्यतावश उसले पेट्रोल हाल्ने काम गर्न थाल्यो। केही समय पेट्रोल हाल्ने काम गर्दा गर्दै एक दिन यस्तो एउटा घटना घट्यो कि उसको पेट्रोल पम्पमा एउटा कालो चिल्लो मर्सिडिज बेन्ज कार आएर रोक्यो। त्यो केटाको नजर त्यसमा एकटक परिरह्यो। ऊ एकदम एक्साइटेड भयो, ऊ सपनाको नगरीमा पौडी खेल्न थाल्यो। त्यतिकैमा त्यो कारबाट एउटा सुतेत भुटेत मान्छे निस्क्यो र त्यो केटालाई आएर पेट्रोल पम्पमा 20 लिटर पेट्रोल हाल्नलाई अर्डर गर्यो। त्यो केटाले पैसा लियो र पेट्रोल गाडीमा हाल्न थाल्यो। तर उसले त्यो गाडीलाई हेराहेरै भयो, उसको नजर त्यो कारमा परि नै रह्यो र ऊ एक टक्क त्यो कारमा कल्पना गरेर बस्यो। हेरेर ऊ घुरेर बस्यो त्यो गाडीलाई हेरेर। त्यसपछि गाडी मालिकले उसलाई सोध्यो कि किन हेरेको गाडीमा यस्तो, के छ तिम्रो भनेपछि त्यो केटाले जवाब दियो, सर यो कार मेरो ड्रिम कार, म पनि एकदम मेहनत गर्न चाहन्छु, धेरै काम गर्न चाहन्छु, ठुलो मान्छे बन्न चाहन्छु र यो कार जस्तै कार किन्न चाहन्छु। त्यो कार ओनरलाई लाग्यो कि यो मान्छेमा केही कुरा छ जस्तो फिल भयो र उसले आफ्नो पर्सबाट एउटा भिजिटिङ कार्ड निकाल्यो र त्यो केटालाई दियो र भन्यो, यसमा मेरो एड्रेस छ, मलाई अफिसमा आएर भेट, म तिमीलाई बिजनेस गर्न सिकाउँछु। केटा, आजको 2-4 वर्षमै तिमीले पनि यस्तै कार किन्न सकिन्छ, सक्छौ कि, मेहनत गर्यो भने सफलता अवश्य नै हुन्छ भनेर त्यो मान्छे आफ्नो कार चलेर गयो। त्यो केटाले त्यो कारमा हेरि नै रह्यो, पर दुरीसम्म पनि त्यो कारलाई हेरिरह्यो। एकटक उसको नजर त्यो कारमा परिरह्यो। त्यसपछि उसले त्यो भिजिटिङ कारमा हेऱ्यो र उसको मनमा विभिन्न कुराहरू खेल्न थाल्यो। उसले सोच्यो, यो मान्छेले त्यति गभ्य हो कि, अथवा यो मान्छेले मलाई बोलाएर कि नराम्रो काम गर्न लाउनलाई हो कि। आजकल त टिभी, एफएम, तपाईँको रेडियोमा पनि विभिन्न कुराहरू सुनिरहेको हुन्छ, नराम्रो घटनाहरू घटिरहेको हुन्छ, न यसले मलाई पनि नराम्रो काम गराउनला हो कि, केही फसाउनला हो कि भनेर सोच्यो। र उसले मनमा नै सोच्यो कि सायद यो ठाउँमा नजानु नै मेरो लागि कल्याण हुन्छ होला, र
र त्यो भिजिटिङ कार्डलाई उसले सँगैको एउटा डस्टबिनमा फालिदियो। त्यसपछि एकछिन त्यो कारलाई सम्झेर बस्यो र पछि फेरि उसले अरू गाडीहरू पिटो लान थाल्यो। यस्तै गरेर उसको काम दिनदिनै बित्दै गयो। त्यसको ठिक 5 वर्षपछि सेम घटना फेरि रिपिट भयो। उसले फेरि उसको नजरमा सेम कार, ब्ल्याक कलरको मस्टिजिट, आफ्नो पेट्रोल पम्प अगाडि रोकिएको देख्यो। तर कारबाट अर्कै मान्छे, अर्कै केटा, सुते बुटे केटा निस्क्यो र उसलाई आएर भन्यो, यो कार तिमीलाई याद छ भनेपछि, यो घटना तिमीले पनि पहिला पनि देखेको थियो याद छ भनेपछि, हो तिमीलाई कसरी थाहा पाएको भने, आजभन्दा 5 वर्ष अगाडि सेम घटना घटेको थियो भनेर त्यो केटाले सम्झ्यो र फेरि भन्यो, त्यो बेला तिमीलाई एउटा मान्छेले भिचिङ कार निकाल्यो तिमी याद छ कि छैन भने, त्यो पेट्रोल पम्पको केटाले, हो तिमीलाई कस्तो थाहा भयो भनेपछि, त्यो भिजिट कार्ड मैले हेरेँ त्यसपछि डस्टबिनमा फालेँ भने, अनि त्यो कारको मालिक तिमीलाई जवाब दियो, तिमीलाई याद छैन होला म पनि यो पेट्रोल पम्पकै वरिपरि सफाई कर्मचारी थिएँ, मैले पनि दिँदैमा धेरै दुःख गरेको थिएँ, पढाइ लेखा त म पनि थिएँ, तिमीले त्यो भिजिटिङ कार्डलाई डस्टबिनमा फाल्यो, मैले सफा गर्दा गरेँ त्यो देखेँ र त्यो भिजिटिङ कार्ड हेरेँ, त्यसमा भएको नम्बरमा मैले फोन गरेँ, त्यो बिजनेसम्यानले मलाई बोलायो, मलाई उसले बिजनेस गर्ने तौर तरिकाहरू सिकायो र मैले उसले भनेअनुसार बिजनेस गर्दै गएँ, काम सिक्दै गएँ र आज म यस्तो हालतमा छु, आज मैले त्यस्तै कार किन्न सकेँ। यो अपर्च्युनिटी तिमीले पाएको थियो तर तिमीले गुमायो, किनकि तिमीले सोच्यो कि यो मलाई थाहा भएन, तर मैले त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेँ र आज म यस्तो हालतमा छु। त्यसपछि त्यो मान्छे पेट्रोल हालेर गयो र त्यो पेट्रोलमा काम गर्ने केटाले सोचिरह्यो, बेकार मैले यो अपर्च्युनिटी गुमाएँ, सायद त्यो बेला मैले अपर्च्युनिटी नगुमाएको भए, ग्र्याब गरेको भए आज मेरो हालत यस्तो हुने थिएन। तपाईँलाई थाहा छ कि छैन थाहा छैन, सायद भन्ने शब्दले नै कुनै ठुल्ठुलो सपनाहरूलाई पनि चकनाचुर बनाउँछ, त्यही सायदले नै तपाईँको जीवनमा केही गर्न नसक्ने बनाउँछ, पङ्गु बनाउँछ। त्यसैले तपाईँ हामीले पनि कहीँ जीवनमा अपर्च्युनिटी आइरहेको हुन्छ तर हामीले त्यसलाई केयर गरेनौँ, हामी सोच्छौँ यो अपर्च्युनिटी मैले पाएर के गर्ने, म जहाँ छु त्यहीँ ठिक छु, मैले जे गर्नेछु त्यसमै म रमाइरहेछु, बेकार मैले नयाँ काम मैले सिक्ने पनि हो कि होइन, मलाई यो गर्न बनाउँदैन बेकार भनेर हामी थाहा छौँ। कहिले पनि त्यस्तो नगर्नुहोस्, कुनै पनि अपर्च्युनिटी, नयाँ अपर्च्युनिटी आउँदा एकछिन सोच्नुहोस्, गहिरिएर दिमाग लगाएर सोच्नुहोस्, के थाहा त्यो नयाँ अपर्च्युनिटी त्यसले नीतिले तपाईँको जीवनमा तहल्का मचाउँछ, तपाईँलाई प्रगतिको बाटोतिर लान्छ र तपाईँको सपना पुरा हुन सक्छ। त्यसैले ग्र्याब द अपर्च्युनिटी, डोन्ट बी लेट, मौका आउँछ फर्कँदैन भन्ने कुरा सम्झनुहोस् भन्दै आजको भिडियोबाट म राजेन्द्र महर्जीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ रात्रि।